दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आजको श्रृङ्खलामा रहेर हामीले सरकारका 100 दिनलाई समीक्षा गर्नेछौँ र खास गरी कानुन निर्माण भइसके पछाडि यसको व्याख्याका विषयमा पनि फरक फरक मतहरू पनि सुनिने गरेका छन् कि कानुनको मर्म अनुसारको व्याख्या गर्ने कि आफू अनुकूलको व्याख्या गर्ने, यो विषयमा पनि हामी केन्द्रित रहनेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उच्च अदालत बार एसोसिएसन बुटवलका उपाध्यक्ष अधिवक्ता माधव प्रसाद घिमिरे, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। मैले अगाडि केही कुरा जोडेँ, जस्तो कानुनको व्याख्या त्यो शब्दको मर्म अनुसार हुनुपर्ने, तर चाहिँ आफू अनुकूलको व्याख्या गर्ने चलन छ, यसलाई के भन्नुहुन्छ? यो वास्तवमा के हो भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन व्यवस्थापिकाले बनाउने अनि लागू गर्ने काम चाहिँ कार्यपालिकाले गर्ने र त्यो कानुनको व्याख्या गर्ने काम चाहिँ न्यायपालिकालाई दिएको छ। तर कस्तो भइदियो भने अलिकति न्यायपालिका हामीले सोचे जति स्वतन्त्र हुन नसकेर हो सायद। जबसम्म न्यायपालिका चाहिँ स्वतन्त्र हुन सक्दैन तबसम्म सक्षम न्याय पनि प्राप्त हुन सक्दैन र कानुनको व्याख्या पनि उचित तवरले कानुनको मकसद अनुसार विधायिकाले विधेयक पेस गर्दा जुन मनसायको रूपमा पेस गर्यो सो मनसायलाई समेटेर व्याख्या हुन सक्दैन। किनभने न्यायपालिका जति जब जब चाहिँ अरूबाट चाहिँ आश्रित हुन्छ, अरूसँग चाहिँ जब चाहिँ हुन्छ अर्थात् चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन तब त्यो कानुनको व्याख्या त्यो विधायिकाको मनसाय अनुसार हुन नसक्नु मुख्य कारण त्यही हो। त्यसको लागि न्यायपालिका स्वतन्त्र र सक्षम हुन जरुरी छ। अब यो तपाईँले पनि जोड्नु भयो आफैले स्वतन्त्र हुन सकेका छैन न्यायपालिका, स्वतन्त्र नहुँदाखेरि आम मानिसहरूले न्याय पाउने सम्भावना चाहिँ निकै कम हुने भयो। एकदम निकै कम हुन्छ। जब आम नागरिकले न्याय पाउँदैनन् अनि त्यहाँ विवादको सिर्जना हुन्छ अनि समाजमा शान्ति सुव्यवस्थाको हामीले कल्पना पनि गर्न सक्दैनौँ। वास्तवमा यो विवाद भनेकै के रहेछ भनेर भन्दा मेरो यो 17-18 वर्षको आफ्नो अनुभवमा पनि मैले के देखेँ त भनेर भन्दाखेरि जहाँ अन्याय पर्छ नि, चाहे कुनै एउटा घरमा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा होस्, चाहे राष्ट्रिय होस्, चाहे अन्तर्राष्ट्रिय विवाद किन्न होस्, त्यहाँ कतै न कतै एउटा पक्षबाट अर्को पक्ष प्रताडित भएको हुन्छ, अन्यायमा परेको हुन्छ। अन्यायमा परेको कारणले गर्दा उसले आवाज उठाउँछ, आवाज उठाउँदा त्यहाँ विवादको सिर्जना हुन्छ र समाजमा अर्थात् परिवारमा अर्थात् चाहिँ राष्ट्रमा अर्थात् अन्तर्राष्ट्रिय जगतमा अशान्तिको चाहिँ सुरुवात हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई न्याय दिनको लागि बनिरहेका कानुनहरूको उचित व्याख्या हुन जरुरी छ। त्यो उचित व्याख्या गर्नको लागि न्यायपालिका पूर्ण रूपमा कसैबाट पनि चाहिँ अलिकति पनि प्रभावित नहुने किसिमको स्वतन्त्र हुन जरुरी छ। त्यो स्वतन्त्र न्यायपालिका बन्नको लागि जस्तो नियुक्तिका प्रक्रियाका कुरादेखि लिएर धेरै कुराले त्यहाँ चाहिँ मतलब प्रभाव पारिरहेको हुन्छ। जस्तो नियुक्ति गर्दाखेरि कोही पार्टीगत रूपबाट भागभन्डा गरेर न्यायाधीश जस्तो पदमा पार्टीगत रूपबाट चाहिँ भागभन्डा गरेर न्यायाधीश नियुक्ति हुने मान्छे चाहिँ न्यायाधीश बन्नको लागि भने चाहिँ सोर्स फोर्सको आधारमा चाहिँ च्यानलहरू भिडाउँदै जाने यो जुन प्रक्रिया छ यो अत्यन्तै गलत छ। एउटा फ्री स्वच्छ प्रतिस्पर्धाको आधारमा जब चाहिँ जबसम्म न्यायाधीशको नियुक्ति हुन सक्दैन, जबसम्म एउटा पार्टीगत लबिङको आधारमा अर्थात् चाहिँ कसैको चाहिँ एउटा च्यानल फिट गरेको आधारमा चाहिँ न्यायाधीश जस्तो गरिमामय पदमा चाहिँ जब नियुक्ति गर्ने प्रक्रिया जबसम्म रोकिन्न तबसम्म न्यायपालिका पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन र हामीले सोचे जस्तो न्याय पनि प्राप्त हुन सक्दैन र हामीले सोचे जस्तो विधायिकाको मनसाय अनुसारको कानुनको व्याख्या हुन पनि सक्दैन। जस्तो नि कतिपय न्यायपालिकाबाट अदालतबाट भएका घोषणाहरू अथवा चाहिँ निर्णयहरूलाई चाहिँ आम जनताले सोचेभन्दा फरक आउँछन् बेला बेलामा, यसको कारण चाहिँ के हो? कारण त्यही नै हो मैले अघि जो भने न्यायपालिकाले स्वतन्त्र भएर न्याय दिन सक्नु पर्यो। कुनै कार्यपालिकाबाट अर्थात् चाहिँ आफूलाई चाहिँ जसले नियुक्ति गरेको त्यसबाट अर्थात् चाहिँ आफू समर्थित कुनै पार्टी कुनै एउटा पार्टीको समर्थक त जोगै व्यक्ति नागरिक पनि हुनसक्छ त्यो उसको चाहिँ आफ्नो राइटको कुरा भयो, तर त्यसबाट प्रभावित हुनु भएन। त्यो पदमा गइसकेपछि कतैबाट पनि मोलाहिजा होस्, चाहे चाहिँ अन्य घुसपेटका कुरा होस्, चाहे चाहिँ अन्य कुनै आफूलाई नियुक्ति गर्ने निकाय होस्, चाहे आफ्नो पार्टीगत लबिङको कुरा होस्, त्यो कतैबाट पनि त्यसमा चाहिँ नफसिकन जब स्वतन्त्र भएर चाहिँ न्याय दिन सक्दैन तब जनताले सोचे फरक खालको परिणाम कहिले काहीँ आउने गर्छ, त्यो चाहिँ हाम्रो दुर्भाग्यपूर्ण कुरा हो। यसले गर्दा त देशको भविष्यलाई पनि एउटा न्यायपालिकाबाट जो एउटा निर्णय हुन सक्छ त्यसकोले पनि देशको भविष्यसँग पनि खेलवाड हुने हो, एकदम ठुलो असर पर्ने भयो। न्यायपालिकामा त यति ठुलो कुरा हुन्छ हामीले देखेकै छौँ, कति कति ठुला ठुला सरकारका निर्णयहरू अर्थात् चाहिँ तपाईँको मध्यावधि चुनाव गराउने भनेर राज्यले गरेका सरकारले गरेका निर्णयहरू न्यायपालिकाले हुँदैन भन्यो भने हुँदैन अर्थात् चाहिँ गर्नुपर्छ भनेर भन्यो भने गर्नुपर्छ। एउटा सत्तै परिवर्तन गरिदिन सक्छ न्यायपालिकामा, त्यति ठुलो पावर हुन्छ भने त्यति ठुलो पावर भएको निकाय जबसम्म स्वतन्त्र सक्षम भएन भने त हामी आम नागरिक होइन राष्ट्रकै भविष्य डामाडोल हुन सक्छ। त्यसो भए यसमा चाहिँ दलहरूले हस्तक्षेप गर्दैछन् न्यायपालिकामाथि,
हस्तक्षेप कहिले काहीँ भएको देखिन्छ किनभने त्यो प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् कहिले काहीँ त्यो हस्तक्षेप भएको देखिन्छ र दलहरूको चाहिँ अर्थात् चाहिँ आफ्नो अनुकूलको चाहिँ व्याख्या गराउनको लागि अलिकति प्रभाव पार्न खोज्ने अर्थात् चाहिँ न्यायपालिकाले गरेका निर्णयहरूलाई चाहिँ बाहिर बजारमा ल्याएर फेरि चाहिँ अलिकति चाहिँ त्यसलाई राजनीतिकरण गर्ने गरेको पनि पाइन्छ त्यो गर्नु हुँदैन त्यो न्यायपालिकाको गरिमा जोगाइराख्नको लागि न्यायपालिका आफैमा चाहिँ त्यो बिग्रेको छ पनि मैले भन्न खोजेको होइन न्यायपालिकालाई बिगार्नलाई अन्य विभिन्न राजनीतिक शक्तिहरू पनि लागिरहेका छन् कि उनीहरूले चाहिँ न्यायपालिकाबाट भएका निर्णयहरू अर्थात् न्यायपालिकामा कुनै कुरा विचाराधीन छ त्यो कुरा कतै बाहिर प्रकाशन गरिदिनु हुँदैन भन्छ त्यो विचाराधीन भएको विषयवस्तुलाई चाहिँ एउटा राजनीतिकरण गरेर सडकमा ल्याइनु हुँदैन भन्छ तर ल्याइदिन्छन् उहाँ विचाराधीन छ अनि ल्याइदिइसकेपछि त त्यो त न्यायपालिका त प्रभावित हुन्छ नि त्यसरी त बाहिर जनमानसमा त्यो चाहिँ विचाराधीन विषयवस्तु ल्याउनु हुँदैन वास्तवमा त्यहाँबाट निर्णय नहुँदासम्मको लागि त्यसरी जुन चाहिँ ल्याइदिने क्रम छ त्यो कसबाट हुन्छ त भन्दा राजनीतिक दलहरूबाट हुन्छ त्यसले गर्दा यो राजनीतिक दलमा अझै पनि यो अवेरनेसको कमी हो कि अर्थात् चाहिँ न्यायपालिकालाई स्वतन्त्र सक्षम बनाउन के गर्नुपर्छ भन्ने कुराको जानकारी नभएर हो कि सो कुराको जानकारी हुन जरुरी छ र त्यसमा चाहिँ अलिकति चाहिँ जिम्मेवार बन्न राजनीतिक दलहरू जरुरी छ जस्तो अब न्यायपालिकाले आफ्नो स्थान सुरक्षित गर्न सकिरहेको छैन किनभने दलगत भागभन्डामा न्यायाधीशहरू नियुक्ति हुन्छन् त्यस कारणले पनि दलहरूलाई चाहिँ त्यति धेरै आफ्नो क्षेत्रमा पनि हस्तक्षेप गर्दा पनि चुपचाप बस्ने न्यायपालिका पनि देखियो एकदम अब यसको कारणले गर्दाखेरि तपाईँ जस्तो कानुन व्यवसायहरू जो व्यावसायिक रूपमा अघि बढ्ने सोच बनाइराख्नु भएको छ अघि बढिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ कस्तो असर पर्दो रहेछ यस्तो हुन्छ हामीलाई पनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ कुनै कुनै सार्वजनिक हित सरोकारका विषयका जुन विवादहरू हुन्छ त्यसमा पक्कै पनि यो खालको निर्णय गर्देला भन्यो अनि त्यो खालको चाहिँ निर्णय आइदिन्न जस्तो त्यो हुँदाखेरि के हुँदो रहेछ भने हामीले सार्वजनिक सरोकारका विषयहरूलाई उठान गरेर सो खालको चाहिँ प्रस्तुति गर्न त्यही अनुसार चाहिँ मुद्दा मामिलाहरू लिएर सार्वजनिक सरोकारका विषयमा चाहिँ आवाज उठाउन हामीलाई गाह्रो हुँदो रहेछ कि जस्तो सडकमा चाहिँ धुलाम्मे भयो भनेको समयमा ठेकेदारले चाहिँ सडक निर्माण गरेन बुटोल भैरवा आउन जान यति समस्या छ वर्षौँ भइसक्यो बाटो सम्पन्न भएको छैन मानौ यो विषयमा रिड गरौँ हामीले बुटोलमा अनि तत्काल यो चाहिँ काम गर्नु समयभित्र चाहिँ ठेक्का सम्पन्न नगरे उसको चाहिँ लाइसेन्स चाहिँ रद्द गरिदिनु भन्ने लगायतका आदेशहरू गर्न सक्ने हुन पर्यो अदालतबाट त्यो हुन सक्दैन कतिपय अवस्थामा सार्वजनिक सरकारी जग्गा मिचेर विभिन्न व्यवसाय सँगसँगै बिल्डिङहरू भवनहरू निर्माण गरिदिन्छन् त्यसको विरुद्धमा आवाज उठाएर पनि हेरे विभिन्न कानुन व्यवसायहरूले अनि त्यसमा पनि हामीले सोचे जस्तो परिणाम आइदिन्न कताबाट के पर्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन अनि त्यसले गर्दा के हुन्छ भने यो सार्वजनिक सरकारका विषयमा आवाज उठाउन भन्दा आफ्नो व्यक्तिगत रूपमा आफ्नो पेसागत कुरा मात्रै हेरौँ मुद्दामा हामीलाई आफ्नोमा जो छ त्यसलाई हेरेर आफ्नो आएको पक्षलाई न्याय दिने तरिकाले मात्रै अगाडि बढौँ जस्तो हामीलाई फिल हुन्छ त्यसले गर्दा हामीले अलिकति सार्वजनिक कामहरूमा एउटा कानुन व्यवसायी भनेको एउटा अधिवक्ता भनेको एउटा सोसियल इन्जिनियर पनि हो सामाजिक एउटा इन्जिनियरको रूपमा पनि उसलाई चाहिँ लिने गरिन्छ अभियन्ताको रूपमा लिने गरिन्छ एउटा नागरिक समाजको एउटा सदस्य पनि हो त्यो भएको कारणले गर्दा जुन समाजमा जुन किसिमबाट हामीले सेवा प्रदान गरौँ भनेर हामीले सोचेका हुन्छौँ त्यो खालको सेवा दिन अलिकति चाहिँ हामीलाई इच्छा जागरुक हुँदैन अब यसले गर्दाखेरि आम मानिसहरूले सहज ढङ्गले न्याय पाउने सम्भावना चाहिँ कम कम हुँदैछ नेपालमा अलिकति व्यक्तिगत केसहरूको सवालमा त अथवा अब प्रमाणको मूल्याङ्कन गरेर अदालतबाट न्याय भइरहेकै छ विवेचना व्याख्या भइरहेकै छ तर जुन सार्वजनिक सरकारका विषयका कुराहरू छन् त्यसमा अलिकति जुन पब्लिक लिटिगेसनका कुराहरू छन् त्यसमा हामीले सोचे जस्तो अलिकति परिणाम आउन सकेको छैन त्यसले गर्दाखेरि सार्वजनिक सरकारका विषयमा अलिक बढी आवाज उठाउन मुस्किल परिरहेको अवस्था हो अब कानुनका धारा उपधाराहरूको व्याख्या चाहिँ आफू अनुकूल गर्ने जति अधिवक्ता अथवा चाहिँ कानुन व्यवसायहरूले पनि फरक फरक एउटै पेसा गरे पनि फरक फरक खालको आफ्नो विचार राखे जस्तो चाहिँ धारा र उपधाराको विषयमा पनि व्याख्या गरेको हामीले पाउँछौँ तर चाहिँ यसको शब्दको मर्म र भावना चाहिँ एउटै हुनुपर्ने होइन एकदम शब्द र मर्मको भावना एउटै हुनुपर्ने हो हुन त अब कानुन व्यवसायले व्याख्या गर्ने कुरा त वास्तवमा उसले त आफ्नो पक्षको हितको लागि उसले आफ्नो पक्ष लिएर आफ्नो फेभरमा व्याख्या गरेको हुन्छ बहस प्रस्तुत गरेको हुन्छ त्यो ठुलो कुरा होइन तर दुईटै कानुन व्यवसायका बहस बुँदालाई हेरेर सम्मानित अदालतले न्याय दिने न्यायमूर्तिजीवहरूले त्यसलाई कसरी व्याख्या गर्नुभयो त मुख्य अन्तिममा गएर व्याख्या गर्नु त न्यायपालिकाले हो कानुन व्यवसायले त आफ्नो पक्षको हितमा आफ्नो पक्षको पक्षमा चाहिँ वकालत गर्नु हाम्रो धर्म हो तर न्यायपालिकाले लास्टमा गएर कुन किसिमबाट व्याख्या गर्यो त त्यसमा मुख्य गरी चाहिँ निर्भर गर्छ ऊ त एकदम सक्षम र स्वतन्त्रै भएर व्याख्या गरेको छ कि कसैबाट प्रभावित भएर व्याख्या गरेको छ भन्ने कुरामा चाहिँ भर पर्छ एउटा कुरा अर्को कुरा अब अहिले त यो संहिता भइसके पछाडि फेरि जुन कानुन निर्माणका कुराहरू छन् अब कानुनै बन्नै बाँकी छ सयौँ कानुनहरू बन्न बाँकी रहेको अवस्था छ प्रदेशमा कुनै कानुन बनेकै छैन अनि स्थानीय सरकारले चाहिँ गाउँसभा नगरसभा ले चाहिँ जुन खालको चाहिँ कानुन बनाउने कुरा छ स्थानीय सरकारले उसले चाहिँ प्रदेश सरकारले तोकेको कार्यविधि बमोजिम कानुनको निर्माण गर्नेछ भनेर संविधानले व्याख्या गरेको छ प्रदेश सरकारले कानुनै बनाएको छैन अनि त्यसले तोकेको कार्यविधिभित्र रहेर चाहिँ स्थानीय सरकारले कहिले कानुन बनाउने हो अनि तिनका व्याख्या कहिले हुने हुन् यो पनि एउटा चाहिँ अन्यता छ हामीलाई त चाहिए जति कानुन पनि अहिले चाहिँ आइरहेको अवस्था छैन
संहिता आइसके पछाडि नयाँ संविधान लागू भइसकेपछि यसको कार्यान्वयनको क्रममा नयाँ कानूनहरू समेत आइसकेको अवस्था छैन त्यसले गर्दाखेरि अहिलेसम्म हामी चाहिँ उही पुरानो कानून अनुसार चाहिँ चलिरहेको अवस्था छ अहिले चाहिँ एउटा संघ अन्तर्गत देवानी र फौजदारी संहिता भनेर दुईटा कानून मात्रै आएको छ त्यो भदौदेखि लागू हुने भनेर आएको अवस्था छ र अलिकति कतिपय छुटपुट कानूनहरू सामान्य कानूनहरू स्थानीय सरकारले बनाएको अवस्था छ नै भने कानून विहीनताको अवस्थामा पनि हामी छौँ धेरै कानूनहरू बन्न बाँकी छ अहिले त्यसले गर्दा अब यसको व्याख्या कसरी हुने भन्ने कुरा त कानुन बनिसकेपछि बल्ल नयाँ संरचना अनुसार कानुनको व्याख्या कसरी होला त्यो कुरा हेर्नै बाँकी छ जस्तो अब स्थानीय सरकारको एक वर्ष सकिसकेका छ अब चाहिँ प्रदेश र केन्द्र सरकारको पनि 100 दिन कटिसकेका छ अब यसलाई कानुन निर्माण एक वर्षसम्म पनि भएको छैन स्थानीय तहमा पनि कतिपयले प्रयास गरेका छन् र प्रदेश सरकारले चाहिँ कानुन निर्माणको प्रक्रिया चाहिँ आरम्भ गरेका छ छलफल गरेका छ अब चाहिँ यसलाई कसरी समीक्षा गर्ने अब यो के छ भन्नुहुन्छ भने अब सबैभन्दा पहिला त कानुन के कानुन कसले बनाउने भन्ने कुरा जस्तो संविधानको अब अनुसूची पाँचमा के भन्छ भने यो सङ्घले यो यो अधिकारहरू प्रयोग गर्न छ र यो अधिकार प्रयोग गर्नको लागि आफ्नो कानुन बनाउने छ भनेर अनुसूची पाँचमा लेख्यो अनुसूची छमा फेरि चाहिँ प्रदेश सरकारले यो यो खालको अधिकार प्रयोग गर्नेछ र यो अनुसारका चाहिँ अधिकार प्रयोग गर्नको लागि आवश्यक पर्ने कानुन बनाउनेछ भनेर अनुसूची छमा लेख्यो अनुसूची सातमा फेरि तपाईँको चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारका संयुक्त अधिकारहरू छ फेरि त्यो संयुक्त अधिकारहरू दुइटैले चाहिँ युज गर्न पाउने खालको अधिकारहरू छन् त्यो खालको चाहिँ कानुन बनाउने भनेर फेरि अनुसूची छमा लेख्यो के अरे सातमा अनि अनुसूची आठमा चाहिँ स्थानीय सरकारले यो यो अधिकारहरू उपभोग गर्न पाउनेछ र त्यो अधिकारलाई उपभोग गर्नको लागि विभिन्न कानुन निर्माण गर्न सक्छ भनेर अनुसूची आठमा लेख्यो अब अनुसूची नौमा के छ त भन्दा स्थानीय सरकार प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार चाहिँ तिन किसिमका सरकारहरूले संयुक्त रूपमा तिनटैले प्रयोग गर्न सक्ने अधिकार भनेर दिएको छ अनुसूची नौमा अब यो अधिकारको चाहिँ पनि त्यही अनुसार कानुन निर्माण गर्ने भनेर यस्तो खालको विरोधाभासपूर्ण व्यवस्था संविधानमा छ अब तपाईँको चाहिँ सङ्घीय सरकारका अधिकारहरू प्रदेश सरकारसँग बाँधिरहेको अवस्था छ प्रदेश सरकारका अधिकारहरू धेरै जसो स्थानीय सरकारको अधिकारसँग बाँधिरहेको अवस्था छ अब यिनले कानुन निर्माण कसरी गर्ने हुन् कानुन निर्माण गरिसकेपछि एउटाको अधिकार अर्काको अधिकारसँग बाँधियो भने त्यसको समाधान कसले गर्ने हो त्यसको व्याख्या कसरी हुने हो त्यो कुरा अझै पनि अन्यको अवस्थामा छ एउटा मात्रै संविधानमा के लेखिदिएको छ भने जस्तो प्रदेश सरकार र सङ्घीय सरकारका अधिकारहरूको बारेमा कुनै कुरा बाँझियो विवाद सिर्जना भयो भने त्यसलाई हेर्नको लागि प्रधानमन्त्रीको अध्यक्षतामा गृहमन्त्री अनि चाहिँ के अरे यो अर्थमन्त्री र तपाईँको चाहिँ मुख्यमन्त्री प्रदेशका मुख्यमन्त्रीहरू सदस्य रहेको चाहिँ एउटा टिम हुनेछ त्यो टिमले चाहिँ त्यो विवादहरूको समाधान गर्नेछ सङ्घ र प्रदेशको विवाद भएमा भनेर चाहिँ त्यसम्म एउटा व्यवस्था गरेको छ त्यतिले मात्रै पनि पुग्दैन एक त चाहिँ कानुनहरू निर्माण गर्नै बाँकी भयो निर्माण गरिसकेपछि तिनीहरूको बिचमा हुने जुन कन्फ्लिक्ट जब आउँछ तिनीहरूको बिचको अधिकारको चाहिँ जब एउटाको अधिकार अर्कोसँग जुड्ने सम्भावना हुन्छ त्यसलाई कसरी व्याख्या गरेर लैजाने त्यसको विवादको समाधान कसरी गर्ने भन्ने कुराहरू अब हेर्नै बाँकी छ हेरौँ प्रदेश सरकारले पनि अहिलेसम्म त्यस्तो केही गरिसकेको अवस्था छैन बनाउनु पर्ने कानुन निर्माण गरिसकेको अवस्था छैन अनि स्थानीय सरकारले कतिपय ठाउँमा चाहिँ प्रयास गरेको छ अब त्यो प्रयास पनि कस्तो भइदियो भन्नुहुन्छ भने अब कतिपय अवस्थामा कानुनै बनाइसकेको छ स्थानीय सरकारले बनाएर पास पनि गरेको छ तर संविधानमा के भन्छ त भनेर भन्दा प्रष्टसँग स्थानीय सरकारले कुनै पनि कानुनको निर्माण गर्दा प्रदेश सरकारले तोके बमोजिम निर्माण गर्नुपर्नेछ र स्थानीय सरकारले बनाएको कानुन प्रदेश सरकारले बनाएको कानुनसँग बाँधिनु हुँदैन र प्रदेश सरकारले बनाएको कानुन फेरि सङ्घीय सरकारले बनाएको कानुनसँग बाँधिनु हुँदैन यदि बाँधियो भने सो बाँधिएको हदसम्म अमान्य र बदर हुनेछ भनेर संविधानमा लेखेको छ तर यहाँ के भएछ भने अब स्थानीय सरकारले प्रदेश सरकार कानुन नभन्ने कानुन बनाइसके फेलास गरिसके कतिपय अवस्थामा भू उपयोग नीति विकास निर्माण कार्य अन्य अन्य भनेर चाहिँ अब राजस्व मूल्याङ्कन तोक्नेदेखि लिएर चाहिँ सबै कामहरू गरिसके लागू पनि गरिसके तर त्यो प्रदेश सरकारको कानुन कस्तो बन्ने हो त्यसँग भोलि बिहान बाँचियो भने यो कानुन भइसकेको कुरा के हुने हो यी कुराहरू अत्यन्तै अन्यको अवस्था छ त्यसले गर्दा मलाई लाग्छ प्रदेश सरकारले सङ्घीय सरकारले जति पनि कानुन निर्माण गर्नु छ सबैभन्दा पहिला एकदम छिटो कानुनको निर्माण गर्न जरुरी छ जस्तो अब अधिकार र खास गरी कानुन नै एक आपसमा बाजिए पछाडि चाहिँ यसको कार्यान्वयनको सङ्कट चाहिँ देखिने भयो अब हाम्रो इलेक्सनको क्रममा पनि पहिला स्थानीय तहको निर्वाचन भयो त्यस पछाडि क्रमशः भएको कारणले प्रदेश र सङ्घीय भएको कारणले समस्या भएको खास गरी इलेक्सनकै कारणले पनि यो कानुन निर्माणमा चाहिँ स्थानीय तहले सबैभन्दा पहिला सक्यो र स्थानीय तहले सकेको कानुन प्रदेशलाई बुझाएको छ तर प्रदेशले चाहिँ कानुन निर्माण गरेका छैन एक आपसमा बाजिए भने चाहिँ के होला भन्ने पनि अन्यलता देखियो र अहिले लागू भएका चाहिँ कानुनहरूलाई चाहिँ अब प्रदेश सरकारले आफ्नो एक खालको नीति सार्वजनिक गरिसके पछाडि स्थानीय तहको नीति अथवा चाहिँ कानुन एक आपसमा बाजिँदाखेरि त्यो कार्यान्वयनको अवस्था अहिले कार्यान्वयनमा गएको चाहिँ कानुनहरू कसरी लागू होला त्यतिखेर त्यतिखेर फेलेर हुने सम्भावना पनि देखिन्छ यसले गर्दा अब कानुन व्यवसायहरूले यसमा चाहिँ केही बढी तपाईँहरूको भूमिका चाहिँ के देख्नुहुन्छ तपाईँ
भूमिका एकदमै थियो के हुन्छ भने जसको भूमिका छ उसलाई समेटेर लैजाने स्थानीय सरकारले सके कि सकेन त्यो महत्त्वपूर्ण कुरा हो जस्तो स्थानीय सरकारमा विभिन्न खालका कानूनहरू बनिसके व्यवहारमा लागू पनि कार्यान्वयन पनि भइसके त्यो भोलि बिहान सफल हुन समस्या किन सिर्जना हुन्छ त भन्दाखेरि जबसम्म हामीले जुन कानून निर्माण गर्छौँ नि त्यो कानून को माथि लागू गर्ने हो त त्यसको प्रयोगकर्ता को हो त त्यसको चाहिँ मतलब लाभदायक निकाय कुन हो त त्यसलाई समेटेर तिनीहरूका पनि राय सुझाव सङ्कलन गरेर अन्तर्क्रिया छलफल गरेर बृहत रूपबाट चाहिँ उनीहरूबाट चाहिँ आएको चाहिँ जिज्ञासाको आधारमा कानुनको निर्माण गरियो भने भोल्यान गर त्यो कानुन चाहिँ त्यो जनरल पब्लिक समक्ष सर्वसाधारण समक्ष लागू हुन सक्छ कार्यान्वयन गर्न सकिन्छ जब उनीहरूको सल्लाह राय सुझाव बिना कानुन व्यवसायको सल्लाह सुझाव बिना अब एउटा कुनै समिति बनाइदिएर अनि विधान मस्यौदा समिति खडा गरिदिएर अनि त्यसैको चाहिँ राय सुझावको आधारमा चारजना पाँचजना सातजना मान्छे बसेको एउटा त्यो टिमको सुझावको आधारमा जब कानुन बनाइन्छ नि त्यो भोलि बिहान कार्यान्वयन गर्दा पक्कै पनि समस्या सिर्जना हुन्छ किनभने कानुन बनाउँदा जहिले पनि जो माथि लागू गर्ने हो नि उनीहरूको राय सुझाव र जिज्ञासा ल्याएर बनायो भने त्यो लागू गर्न सजिलो हुन्छ अब उनीहरूको विचार के छ जनताहरूले त्यो कानुन पचाउन सक्ने हुन् कि होइनन् त्यो कानुन कार्यान्वयन गर्न सकिने हो कि होइन अनि चाहिँ 500 जनाको टोलीले चाहिँ निर्माण गरिदियो कानुनलाई जबरजस्ती जनतामाथि चाहिँ लाद्यो भने त भोलि बिहान त्यो कानुन कार्यान्वयन होला भन्न त सक्दै सकिन्न कार्यान्वयनमा समस्या त आउँछ त्यसो भए स्थानीय तहले निर्माण गरेका कानुन चाहिँ असफल हुन्छन् असफल भनेर सबै असफल होइन तर धेरै कुरामा चाहिँ समस्या त्यो कन्फर्म सिर्जना हुन्छ किनभने अहिलेसम्म स्थानीय जनतालाई आफ्नो स्थानीय लेभलबाट के कानुन बनिसके भन्ने कुराको जानकारीसम्म पनि छैन कि उसले को काम गर्दै जाँदा कतिपय अवस्थामा मिस्टेक गर्यो भने पनि अब भन्न त इग्नोरेन्स अफ ल इज नट एक्सक्युज भन्छ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने एकातिर चाहिँ कानुनको सर्वमान्य सिद्धान्त छ कानुन कसरी पनि मैले जानेको थिइनँ भनेर उसले चाहिँ सुख पाउँदैन माफी पाउँदैन भनेर एकातिर चाहिँ सर्वमान्य सिद्धान्त स्थापित भएको छ अर्कोतिर जान्न त पर्यो नि जानकारी दिने निकाल दिन त पर्यो नि कुनै अवेरनेस कार्यक्रम चलाएर हुन्छ कि जनचेतनामूलक कार्यक्रम चलाएर हुन्छ कि विभिन्न स्कुलमा टोल टोलमा एउटा चाहिँ विभिन्न टोल सुधार समितिहरू गठन भएका छन् त्यहाँ चाहिँ कानुन सम्बन्धी चाहिँ एउटा साक्षरता कार्यक्रम चलाएर हुन्छ कि स्थानीय लेभलमा यो कानुन बनेका छन् यिनी कानुनहरू कतिका प्रभावकारी छन् त्यसको प्रभावकारिताको विषयमा एउटा अन्तर्क्रिया इन्टरेक्सन प्रोग्राम चलाएर हुन्छ कि कुनै विषयकोबाट प्रतिवेदनहरू पेस गर्न लगाएर रिपोर्ट राइटिङ गराएर चाहिँ छलफल गराएर हुन्छ कि त्यो खालको प्रयास पनि स्थानीय सरकारले गर्नुपर्छ कम्तीमा कानुन बन्दा त उनीहरूको राय सुझाव ल्याइएर भने बनिसकेपछि पनि कम्तीमा तिम्रो अगाडि यिनी कानुनहरू बनेका छन् है भनेर त जानकारी त गराउनु पर्यो नि त्यो समेत जानकारी नभएपछि त्यो स्थानीय लेभलको जनताले कसरी त्यसलाई कार्यान्वयन गर्छ तर अर्को बाध्यता होला नि स्थानीय सरकारलाई जस्तो 5 वर्षका लागि इलेक्सन इलेक्टेड भए उनीहरू जनप्रतिनिधिहरू अब 1 वर्ष सकिसक्यो अब 4 वर्ष मात्रै बाँकी छ कानुन निर्माण कतिपयले गरे कतिपयले गर्नै बाँकी छ अब उनीहरूको समय पनि छुटिँदैछ उनीहरूसँग आइडिया पनि छैन यसले गर्दा संघीयताको यो हाम्रो संरचनामा जो प्रवेश गर्यो देश तयारी बिना नै संघीयतामा जाँदाखेरि अप्ठ्यारो छ एकदमै यो त तयारी बिना संघीयतामा गएको भन्ने कुरा त एकदम छरपष्टै छ घाम जस्तै छर्लङ्ग छ किनभने तपाईँको चाहिँ अब एउटा प्रदेश सरकार गठन भइसकेपछि त्यसको मतलब केन्द्र कहाँ हुने हो उनीहरूको चाहिँ अफिस कहाँ हुने हो कार्यालय कहाँ हुने हो क्वार्टर कहाँ हुने हो यो कुराको कुनै पनि म्यानेज भएको छैन सोसँग सम्बन्धित कानुनहरूको निर्माण भएकै छैन अनि संहितामा जाने भने चुनाव पनि सम्पन्न भइसक्यो अब काम सुरु गर्न पर्यो स्थानीय सरकारलाई पनि बाध्यता छ मैले स्थानीय सरकारलाई पुरै दोष दिन खोजेको होइन मात्र त्यसले बनाए कानुन कार्यान्वयन हुनुको लागि जनता समक्ष गएको भए राम्रो हुन्थ्यो सबैलाई चाहिँ अथवा कानुन बनाइसकेपछि अरूलाई पनि अवेरनेस गराइदिए राम्रो हुन्थ्यो मात्रै भन्न खोजेको किनभने कानुन मतलब अब स्थानीय सरकार गठन भएपछि त जनताका दैनिक जीवनमा आइपर्ने कामहरू त डेली स्थानीय सरकारसँग लिङ्केज हुन्छ जनता त उसको लागि आवश्यक पर्ने कानुन त बनाउनै पर्यो त्यसले गर्दा उसले बनायो आफ्नो ठाउँमा छ तर अलिकति चाहिँ हामी चाहिँ जुन संहितामा गएर यो निर्वाचन गऱ्यौँ त्यो अलिकति हतारमा चाहिँ भयो हतारमा हुँदाखेरि चाहिँ पूर्व तयारी बिना भयो भने हतारमा त भन्न भएन ढिलो गरेर भयो बरु किनभने संहितामा जाने भने फटाफट जाने फटाफट चुनाव हुन पर्थ्यो तर बिना तयारी भयो अलिकति बिना तयारी भएको कारणले गर्दा पूर्व तयारी बिना भएको कारणले गर्दा अलिकति समस्या सिर्जना चाहिँ भएकै छ अब हामी अन्त्यमा त अन्त्यतर्फ आइपुगेका छौँ कार्यक्रमको अब अन्त्यमा चाहिँ न्यायपालिकामा संस्थागत भ्रष्टाचार बढी नै हुन्छ भनेर केही न्यायाधीशहरूले पनि भन्नुभएको छ बजारमा सबैजनालाई थाहा भएको कुरा यो चाहिँ तपाईँले बुझेको चाहिँ के हो अब यस्तो छ भ्रष्टाचार भनेर कस्तो हुन्छ भने पैसा खाएर मात्रै काम गर्ने कुरा भ्रष्टाचारभित्र पर्दैन कहिलेकाहीँ अख्तियारको दुरुपयोग त्यो जानेर होस् नजानेर होस् कहिलेकाहीँ उसको असक्षमताको कारणले गर्दा उसले गलत निर्णय दियो भने पनि त्यो भने अख्तियारभन्दा बाहिर कुरा गरे उसले कहिलेकाहीँ आफ्नो अधिकारभन्दा बढी गएर चाहिँ मिचेर उसले चाहिँ त्यही खालका निर्णय गर्यो भने पनि त्यो भने पनि अख्तियारभन्दा बाहिरको कुरा भयो त्यो पैसै खाएर मात्रै त्यो भ्रष्टाचार हुन्छ भन्ने कुरा छैन र पैसा खाने कुरा र भ्रष्टाचार गर्ने कुरामा न्यायालयलाई मात्रै दोष दिनु पनि हुँदैन यहाँ विभिन्न खालका निकायहरू छन् जस्तो मैले भनिहालेँ राजनीतिक दलका कुरा बिचमा घुस्ने चाहिँ बिचौलियाका कुराहरू पक्ष पनि होइन विपक्षी पनि होइन
छैन तर चाहिँ एकदम नचिनेर गोप्य रूपबाट गएर त्यसो गरिदिन्छ कतिपय अवस्थामा चाहिँ वकिलको नाम बदनाम गरेर कतिपय अवस्थामा न्यायाधीशको यतिकै पनि नाम बदनाम पनि गरिदिइरहेका हुन्छन् चाहिँ मैले यसो गरिदिन्छु भित्र यो मिलाइदिन्छु यसो गर्छु भन्ने खालका जुन बिचौलियाहरू छन् त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ त्यो राज्यले त्यो कन्ट्रोल गर्नको लागि चाहिँ लागि पर्नुपर्छ त्यो लागि परेन भने न्यायपालिका मात्रै भ्रष्टाचारमा चाहिँ यो छ भनेर हामीले न्यायपालिकामा जस्तो अब पैसाकै भरमा अदालतले दिने आदेश चाहिँ आफू अनुकूलको आउने कतिपय अवस्थामा हामीले देखेका पनि छौँ नि यस्ता निर्णयहरू अदालतका अब त्यो त कतै न कतैबाट प्रभावित भएर त्यो खालको भएको हुनसक्छ तर अब पैसै भनेर त्यही त मैले भनिहालेँ न्यायपालिकालाई मात्रै हामीले पैसा खायो भन्नु चाहिँ भ्रष्टाचारको उसमा चाहिँ दोष दिन हुँदैन त्यसका कारक तत्त्वहरू अरूहरू पनि छन् त्यहाँ किनभने कुनै पनि न्यायले प्रभावित चाहिँ प्रभावित कतै कतैबाट हुनसक्छ त्यसलाई प्रभावित गर्ने निकायहरूको पनि हामीहरूले खोजी गर्नुपर्ने हुन्छ हजुर त्यो भयो भने यसलाई चाहिँ रोक्न सकिन्छ हुन्छ यो समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल बुद्ध टेलिभिजन लगायत हाम्रो यो संवाद सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु दर्शकहरू आज बुधराजमा रहेर हामीले कुराकानी गऱ्यौँ उच्च अदालत बारे सेसन बुटवलका उपाध्यक्ष अधिवक्ता माधव प्रसाद घिमिरेसँग आजको कुराकानी कस्तो रह्यो के प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगे दिनुहोस् नमस्ते